नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा चाहिँ एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। आजको यो बसाइमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी विशेष त तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ। र आजको यो जानकारी चाहिँ चिना हेर्ने सरल विधि अन्तर्गत एउटा यस्तो योग, एउटा यस्तो अवस्था, जुन अवस्था यदि तपाईँ महिला हुनुहुन्छ र तपाईँको चिनामा यदि मिल्छ, यदि भने तपाईँको श्रीमानको आयु पूर्ण छ, अर्थात् तपाईँको श्रीमान दीर्घायुको हुनुहुन्छ। यसको अर्थ तपाईँले यसरी पनि लिन सक्नुहुन्छ, यदि तपाईँको जन्मकुण्डलीमा मैले बताएको जस्तै योग र स्थिति मिल्छ यदि भने तपाईँ रातो पहेँलो लगाएरै मर्नुहुन्छ, अर्थात् तपाईँको श्रीमानको मृत्यु तपाईँको भन्दा पछाडि हुन्छ, जसलाई चाहिँ अखण्ड सौभाग्यवती योग भनेर पनि भनिन्छ। र यदि कोही कुनै पुरुषको यदि मान्नुहोस्, तपाईँ यदि कुनै पुरुष हुनुहुन्छ र तपाईँको श्रीमतीको चिनामा यो योग लाग्छ, मैले बताएको जस्तै सूत्र लाग्छ यदि भने तपाईँ दीर्घायुको हुनुहुन्छ। त्यसका लागि कुण्डली कस्तो हुनुपर्छ त भन्ने सन्दर्भमा जानकारी दिँदैछु। मैले एकैचोटि यहाँनिर यो कुरा प्रस्तुत गर्दा कतिपयले नबुझ्न पनि सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन यदि भने तपाईँले चिना हेर्ने सरल विधि अन्तर्गत मैले प्रस्तुत गरेका सामग्रीहरूलाई एकपटक हेर्नु हुन अनुरोध गर्छु। यदि तपाईँले सो सामग्री हेर्नुभएको खण्डमा मैले बताएको कुरा तपाईँले प्रष्ट रूपमा बुझ्नुहुन्छ है, त्यसका लागि चाहिँ तपाईँले भावेश आदिको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ है। अब आउनुहोस् विषयपट्टि नै प्रवेश गरौँ। यदि कोही कुनै छोरी मान्छेको जन्मकुण्डलीमा है, मान्नुहोस् कि तपाईँ चाहिँ छोरी मान्छे हुनुहुन्छ र तपाईँको जन्मकुण्डलीमा यो भागमा चाहिँ यही स्थानमा है, जुनसुकै लग्नको भए पनि, जुनसुकै राशिको, जुनसुकै लग्नको कुण्डली भए पनि यो स्थानमा कुनै पनि ग्रह छैन है, पहिलो कुरा यो विचार गर्नुहोस्। एकदम सरल हिसाबले चाहिँ तपाईँलाई बुझ्नका लागि मैले यो बताउँदैछु। तपाईँको जन्मकुण्डलीको यो भावमा अर्थात् अष्टम भावमा कुनै पनि ग्रह छैन र तपाईँको सप्तम भावको स्वामी ग्रह सप्तम भावमै छ, अथवा सप्तम भावको स्वामी ग्रह चाहिँ यहाँ नवम भावमा गएर बसेको छ यदि भने तपाईँ अखण्ड सौभाग्यवती हुनुहुन्छ। उदाहरणका लागि जस्तो यहाँनिर मान्नुहोस् कि यहाँनिर एक नम्बर अथवा आठ नम्बर छ है, तपाईँको चिनामा यहाँनिर एक नम्बर अथवा आठ नम्बर छ, यसको स्वामी ग्रह मङ्गल भए है। यदि तपाईँको चिनामा मङ्गल यहीँ नै छ र यो जुन छ नि यो भाग खाली छ भने, अथवा यसको स्वामी ग्रह यहाँ त एक र आठ राशि भएपछि त मङ्गल भयो, यसको स्वामी यहाँ छ र यो भाग खाली छ यदि भने, र तपाईँ महिला हुनुहुन्छ यदि भने तपाईँ अखण्ड सौभाग्यवती हुनुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ दुई अथवा सात छ, तपाईँको जन्मकुण्डलीमा यहाँ चाहिँ दुई नम्बर अथवा सात नम्बर छ यदि भने त्यसको स्वामी ग्रह शुक्र हुन्छन्। यदि तपाईँको यहाँनिर दुई अथवा सात छ र यहीँ चाहिँ तपाईँको शुक्र ग्रह यहीँ छन् अथवा यहाँ गएर बसेका छन् र यो भाग खाली छ, यहाँ कुनै पनि ग्रह छैन यदि भने तपाईँ अखण्ड सौभाग्यवती हुनुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ तिन अथवा छ नम्बर छ है, तिन अथवा छ नम्बर छ यदि भने तपाईँको चाहिँ नि सप्तमेश बुध ग्रह हुन्छन्। यदि बुध ग्रह यहीँ छ सप्तम भावमै छ, अथवा बुध ग्रह नवम भावमा छ र यहाँ कुनै पनि ग्रह छैन यदि भने तपाईँ महिला हुनुहुन्छ यदि भने तपाईँ अखण्ड सौभाग्यवती हुनुहुन्छ, तपाईँको श्रीमानको आयु पूर्ण छ, अथवा तपाईँको श्रीमानको मृत्यु तपाईँको मृत्यु पश्चात मात्रै हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ पाँच नम्बर छ यदि भने, पाँच नम्बर भनेको सिंह राशि, सिंह राशिको स्वामी ग्रह सूर्य हुन्छन्।
यदि यहाँनिर तपाईँको चिन्हमा 5 नम्बर छ र सूर्य ग्रह यहीँ छन्, सूर्य यहीँ छन् अथवा सूर्य यहाँ गएर बसेका छन् र यो भाग खाली छ यदि भने तपाईँ पनि अखण्ड सौभाग्यवती हुनुहुन्छ। तपाईँको श्रीमानको आयु तपाईँको भन्दा बेसी छ र तपाईँ चाहिँ रातो पहेँलै लगाएर मृत्यु प्राप्त गर्नुहुनेछ। यसको अर्थ तपाईँको मृत्यु पश्चात मात्रै तपाईँको श्रीमानको मृत्यु हुनेछ। त्यसै गरी यहाँनिर चाहिँ तपाईँको चिनामा चाहिँ 4 नम्बर लेखिएको छ है, यहाँनिर तपाईँको 4 नम्बर छ तपाईँको चिनामा। यदि तपाईँको यहाँनिर 4 नम्बर लेखेको छ यदि भने तपाईँको सप्तमी चन्द्रमा भए होइन, सप्तम भावमै चाहिँ तपाईँको यहाँनिर तपाईँको चिनामा 4 नम्बर लेखेको छ र यहीँनिर चाहिँ चन्द्रमा यहीँ छन् अथवा यो चन्द्रमा यहाँ गएर बसेको छ र यो भाग खाली छ यदि भने तपाईँ अखण्ड सौभाग्यवती हुनुहुन्छ। तपाईँको श्रीमानको मृत्यु तपाईँको मृत्यु पश्चात मात्रै हुन्छ। त्यसै गरी तपाईँको यहाँनिर 10 नम्बर लेखेको छ चिनामा अथवा 11 नम्बर लेखेको छ यदि भने तपाईँको चिनामा सप्तमेश शनि ग्रह भए है। यदि तपाईँको 10 अथवा 11 लेखेको छ यदि भने शनि ग्रह यहीँ छ, तपाईँको चिनामा 10 अथवा 11 लेखेको छ यो कोठामा र शनि ग्रह यहीँ छन् अथवा शनि ग्रह चाहिँ यहाँनिर 9औँ भावमा गएर बसेको छ र यो भागमा चाहिँ कुनै पनि ग्रह छैन यदि भने तपाईँ यदि महिला हुनुहुन्छ भने तपाईँको चिनामा अखण्ड सौभाग्यवती योग छ। यदि तपाईँको चिनामा यो योग छ यदि भने तपाईँको श्रीमानको मृत्यु तपाईँको मृत्यु पश्चात मात्रै हुन्छ र तपाईँ सौभाग्यवती अवस्थामै तपाईँले मृत्यु प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँको यो कोठामा 9 अथवा 12 नम्बर लेखेको छ मान्नुहोस् है, तपाईँको यो कोठामा 9 अथवा 12 नम्बर लेखेको छ र 9 अथवा 12 नम्बर लेखेको छ र बृहस्पति चाहिँ यही कोठामा छन् अथवा सप्तमै सप्तम भावमै छ अथवा तपाईँको चिनामा यो पुरा कोठामा 9 र 12 लेखेको छ, 9 अथवा 12 मध्ये एउटा छ र बृहस्पति अर्थात् गुरु यहीँ छन् यही सप्तम भावमै छन् अथवा गुरु चाहिँ यहाँनिर 9औँ भावमा गई बसेका छन् र यो भागमा कुनै पनि ग्रह छैन यदि भने तपाईँ सौभाग्यवती योग लिएर जन्मिनु भएको छ। यदि तपाईँ महिला हुनुहुन्छ यदि भने यस्तो स्थितिमा तपाईँको पति दीर्घायुको हुनुहुन्छ, तपाईँको मृत्यु पश्चात मात्रै तपाईँको श्रीमानको मृत्यु हुनेवाला छ। यो योग शास्त्रमा उल्लेख गरेको महिलाहरूको चिनामा हुने उत्कृष्ट योगमध्येको एक महत्त्वपूर्ण योग मानिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।